नमस्ते, अथेन्टिक नेपाली किचनमा हजुरहरुलाई स्वागत छ। आज म हजुरहरुलाई पनीर मसला बनाएर देखाउँदैछु। यदि हजुरहरु च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया रातो अक्षरले लेखेको सब्स्क्राइब बटन प्रेस गरेर बेल बटन पनि प्रेस गर्नु होला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। आउनु सुरु गरौँ पनीर मसला बनाउन। पनीर मसला बनाउनको लागि सुरुमा हामीलाई प्याज चाहिन्छ, त्यसै गरी लसुन अदुवाको पेस्ट, त्यसै गरी गोलभेडा मिडियम साइजको तिनवटा, त्यसै गरी पनिर। यहाँ म प्याज काट्दैछु मिडियम साइजको दुईवटा, त्यसै गरी अदुवा लसुनलाई पनि मैले यसरी सानो सानो पिस पारेर काट्दैछु, जसले गर्दा सिलौटोमा पिस्न सजिलो हुन्छ। यहाँ मैले गोलभेडा पनि काट्दैछु र हजुरहरूले मसिनो पारेर काट्नुहोला, मसिनो पारेपछि छिटो गल्छ पकाउँदाखेरि। यहाँ मैले पनिर पनि काट्दैछु, यो पनिर मैले घरमै बनाएको हो। यदि हजुरहरू होममेड पनिरको भिडियो हेर्न चाहनुहुन्छ भने कृपया डिस्क्रिप्सन बक्समा गएर लिङ्क क्लिक गर्नुहोला र भिडियो हेर्नुहोला र कमेन्ट गर्नुहोला। मैले सबै पनिर काटेर तयार पारिसकेँ। यहाँ म अदुवा लसुन पनि पिस्दैछु, अदुवा लसुनको पेस्ट पनि तयार भयो। अब म कराही बसालेर यसमा तेल राख्दैछु। यहाँ मैले अघि काटेको पनिरमा थोरै एक चम्चा बेसन स्प्रिङ्कल गरेर रेडी पारेकी छु। यसो गर्दाखेरि एकदमै राम्रो हुन्छ पनिर। तेल तातिसकेको भएर मैले पनिर यहाँ फ्राई गर्दैछु। पनिर फ्राई भइसकेको छ, अब म यसलाई निकाल्दैछु। अब फेरि बाँकी पनिर फ्राई गर्दैछु म। हाम्रो सबै पनिर फ्राई भइसकेको छ, अब म कराहीमा फेरि तेल राख्दैछु 3-4 चम्चा जति। यहाँ म सिलौटोमा जिरा धनियाँ राख्दैछु 1 चम्चा, त्यसपछि सुकेको 2 खुर्सानी, 5 जति ल्वाङ, 6-7 मरिचको दाना सिलौटोमा राखेर रा, पानी राखेर रा, म पिस्दैछु। कराईमा तेल तातिसक्यो र मैले यहाँ मेथी पनि फुराइसकेँ। अब म यसमा अघि काटेर राखेको प्याज फ्राई गर्दैछु। प्याज हल्का रातो रातो भएपछि म यसमा अदुवा लसुनको पेस्ट राख्दैछु। यहाँ मसला पनि पिसेर तयार भइसकेको छ, अब म यसलाई एउटा कचौरामा राख्दैछु। मैले यहाँ गोलभेडा पनि काटेर कराहीमा राखिसकेँ, अब यो गलिसकेपछि मात्र मसला राख्नेछु। यहाँ मैले 1 बेसार पनि राखेँ, थोरै मैले यहाँ नुन पनि राखेकी छु गोलभेडा छिटो गल्छ भनेर। अब यसलाई 2 जति छोप्ने, 2 भइसक्यो र गोलभेडा पनि राम्रोसँग गलिसकेको छ। अब म यसमा अघि पिसेर राखेको मसला राख्दैछु। यो मसलालाई 2-3 जति पकाउनुपर्छ राम्रोसँग। यहाँ मैले उसिनेर राखेको एउटा आलुलाई यसरी म्यास्ट गर्दैछु। मसला राम्रोसँग पाकिसकेको छ, अब म यसमा अघि म्यास्ट गरेको आलुलाई यसरी राख्दैछु। आलु राख्नुभयो भने ग्रेभी बाक्लो हुन्छ र मिठो पनि हुन्छ। यसमा मैले 1 जति पानी राखेँ, त्यसपछि यसमा मैले स्वाद अनुसार नुन पनि राखेँ। अब यसलाई 2-3 छोपेर पकाउनु होला। 2-3 भइसक्यो, अब म यसमा अघि फ्राई गरेको पनिर राख्दैछु। र माथिबाट धनियाँ पनि राख्दैछु। फ्राई गरेको पनिरलाई हजुरहरूले धेरै बेरसम्म पकाउनु पर्दैन, 1-2 मात्रै यसरी चलाएर पकाउनु होला। पनिर मसला तयार भइसकेको छ, अब म यसलाई सर्भ गर्दैछु।
वाह कस्तो राम्रो देखिएको छ खाउ खाउ लाग्ने हजुरहरू पनि यसै गरी बनाएर खानु होला र मलाई कमेन्ट गर्नु होला कस्तो बन्यो भनेर यो एकदमै मिठो भएको छ हजुरहरूले हेर्न पनि सक्नुहुन्छ हेर्दै नै खाउ खाउ लाग्ने छ र अन्तमा मेरो भिडियोलाई लाइक शेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला थ्याङ्क यू बाई बाई हेभ अ गुड डे